यो रेडियो नेपाल हो अब पोखरेलबाट समाचार सुन्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय मानवाधिकार आयोगलाई संस्थागत र संरचनागत रूपमा बलियो बनाउने बताउनु भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा हिजो आयोगका पदाधिकारीहरूसँगको भेटमा उहाँले आयोगलाई बलियो बनाउने आफ्नो प्रयत्न रहने बताउनुभयो लोकतन्त्र र लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने विषयमा आफू गम्भीर रहेको जनाउँदै प्रधानमन्त्री प्रचण्डले आयोगका सातवटै प्रदेशका संरचना पनि बलियो बनाएर लोकतन्त्र कानूनी राज्य र रा जनताको मानवाधिकारलाई संरक्षण र प्रवर्धन गर्नुपर्ने बताउनुभयो भेटमा आयोगका पदाधिकारीहरूले संघीय संरचना अनुसार आयोगको पुनर्संरचना आवश्यक रहेको साधन स्रोत र पर्याप्त बजेटका निम्ति सरकारसँग सहयोगको अपेक्षा गरिएको जनाउँदै आयोगका निम्ति आवश्यक पर्ने ऐनहरू र नियमावली निर्माणलाई प्राथमिकतामा राख्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार दिउँसो काठमाण्डुको गोंगुमा भएको घटनाको गम्भीर छानबिन गर्न सुरक्षा अंगका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सीमा दरबारमा प्रधानमन्त्रीले घटनाको गहिरो छानबिन गर्न र अन्याय परेका सबैले समुचित न्याय पाउने गरी कार्यवाही गर्न निर्देशन दिनुभएको हो छलफलमा नेपाल प्रहरी सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रमुखहरूले बस पार्क क्षेत्रमा केही विवाद भए पनि यति अप्रिय घटना होला भनी आफूहरूले पूर्वानुमान नगरेको बताउनु भएको थियो छलफलमा उहाँहरूले घटनामा परि तेत्तीस जना प्रहरी घाइते भएको शान्ति सुरक्षाको पूर्व अनुमान गर्न नसकिएको प्रहरीको सावधानीका कारण मानवीय क्षति नभएको र विवादकै बीच लुटेरा समूहले फाइदा उठाएको प्रारम्भिक अनुसन्धानले देखाएको ब्रिफिङ भएको थियो यसैबीच काठमाडुको बालाजू स्थित माछा पोखरीमा सोमबार भएको तोडफोडमा संलग्न रहेका छ जनालाई प्रहरीले सार्वजनिक गरेको छ जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो पत्रकार सम्मेलन गरी माछा पोखरीमा प्रहरीको गाड़ी प्रहरी बीट तथा ट्राफिक आइल्याण्डमा तोड़फोड़का साथै आगजनी गर्ने कार्यमा संलग्न जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो प्रतिनिधि सभा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार उनासी पेश भएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवहादुर प्रधानले आर्थिक अपराध बढ़दै गएको र मुलुकबाट पुँजी पलायन हुने तथा राजस्व छल्ने कार्यका विरूद्ध कार्यवाही चलाउन आवश्यक भएकाले प्रस्ताव पेश गर्नु परेको बताउनुभयो यसअघि विशेष समयमा सत्तापक्षका सांसदहरूले सड़क दुर्घटनाका कारण अकालमा ज्यान गुमाउनु पर्ने अवस्था देखिएको सरकारी अस्पतालमा चिकित्सक अभाव रहेको स्वास्थ्य बीमालाई प्रभावकारी बनाउनु पर्ने लगायतका धारणा राख्नु भएको थियो यस्तै प्रतिपक्षका सांसदहरूले समस्याको चाङले देश भरिएको भन्दै त्यसलाई समाधान गर्न संसद प्रभावकारी ढंगले अगाडि बढ़न जरूरी रहेको र शिक्षा र स्वास्थ्य उपचारलाई सहज बनाउन सरकारको ध्यानकर्षण गराउनु भएको थियो बैठकमा सांसदहरूले संविधान जारी भएको आठ वर्षसम्म पनि संविधान अनुसार नागरिकता ऐन संशोधन नहुँदा छ लाख बढ़ी नागरिक नागरिकता विहीन हुनु परेको र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सदन मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको थियो बैठक शुरू भए लगत्तै सांसदहरूले संविधानवादको रक्षा विधिको शासन र सर्वोच्च अदालतलाई पूर्णता दिने नयाँ बस पार्कमा भएको घटना सार्वजनिक विधा राष्ट्रपतिको सवारीमा सड़कमा सर्वसाधारणले दुःख पाएको लगायतका विषयमा ध्यानकर्षण गराउनु भएको थियो प्रतिनिधि सभाको अर्को बैठक यही फागुन दश गते दिउँसो एक बजे बस्नेछ राष्ट्रपति विद्यादेवी भण्डारीले आयुर्वेद पूर्वीय सभ्यता मात्रै नभएर संसारकै साझा सम्पत्ति रहेको बताउनु भएको छ नेपाल संस्कृत विश्वविद्यालयको शिक्षण अस्पतालको नवनिर्मित भवनको हिजो उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले हाम्रा मौलिक स्वास्थ्य पद्धतिका रूपमा रहेका आयुर्वेद योग प्राणायाम ध्यान र प्राकृतिक चिकित्साका साथै जनजातीय समुदायमा पाइने शारीरिक एवं मानसिक स्वास्थ्यसँग सम्बन्धित तर लोप हुन लागेका ज्ञानको खोजी र अनुसन्धानका लागि नेपाल संस्कृत विश्वविद्यालय क्रियाशील रहन आवश्यक रहेको बताउनुभयो कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल संस्कृत विश्वविद्यालयलाई पूर्वीय दर्शनको अध्ययन केन्द्रका रूपमा विकास गर्नुपर्ने कार्यक्रममा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री विष्णु पन्थीले आयुर्वेद शिक्षण अस्पताल संचालन गर्नका लागि प्रदेश सरकार समन्वय गर्न तयार रहेको बताउनुभयो उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली समाज रूपान्तरणमा चलचित्र क्षेत्रले खेलेको भूमिका अतुलनीय रहेको बताउनु भएको छ काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा उहाँले चलचित्र मानव जीवनको अभिन्न अंग भइसकेको उल्लेख गर्नुभयो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले स्वदेशी उत्पादन बढ़दै गए पनि यसको पूर्ण बजारीकरण अझै हुन नसकेको बताउनु भएको छ घरेलु तथा साना उद्योग महासंघ दाङको आयोजनामा हिजोदेखि दाङको घोराईमा शुरू भएको लुम्बिनी प्रदेश स्तरीय साना तथा घरेलु उद्योग पर्यटन तथा कृषि प्रदर्शनीको उद्घाटन गर्दै वहाँले स्थानीय कृषि उत्पादन बढ़दै गए पनि बजारीकरणको व्यवस्थापन हुन नसक्दा साना उद्यमी मारमा पर्ने गरेको बताउनुभयो राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको हिजोको बैठकमा समितिको निर्णय निर्देशन कार्यान्वयनको अवस्था अध्ययन उपसमितिको प्रतिवेदनमाथि छलफल भएको छ बैठकमा उपसमितिद्वारा तयार पारिएको प्रतिवेदन प्रस्तुत गर्दै संयोजक महेश कुमार महराले बाहुनवटा निर्देशन रहेकोमा तीसवटा कार्यान्वयन नभएको जानकारी गराउनु भयो चितौन क्षेत्र नम्बर दुईमा आगामी वैशाख दशमा हुने उपनिर्वाचनका लागि चैत बीस गते मनोनयनको कार्यतालिका सार्वजनिक गरिएको छ निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार चैत एक्काइसमा उम्मेद्वारको विरोधमा उजुरी बाइसमा मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय दिने तथा उम्मेद्वारको नावावली प्रकाशन गरिने भएको छ यस्तै तेइस गते उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरी उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक सहमतिबाट नै राष्ट्रपति छान्नुपर्ने बताउनु भएको छ समाजवादी प्रेस संगठन कास्कीद्वारा हिजो पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षा गर्ने राष्ट्रपतिको खोजी भइरहेको बताउँदै नेकपा एमालेलाई राष्ट्रपति दिने पक्षमा समाजवादी पार्टी नरहेको र सबैले स्वीकार गर्न सक्ने व्यक्ति राष्ट्रपति बनाइनुपर्ने बताउनुभयो स्वास्थ्य तथा जनसंख्या मन्त्री पदमगिरीले श्रमशक्ति विदेश पलायन हुने अवस्थालाई रोक्न आवश्यक रहेकोमा जोड़ दिनुभएको छ नेपाल स्वास्थ्य व्यवसाय परिषदको सत्ताइसौं वार्षिक उत्सव कार्यक्रमलाई हिजो काठमाडौँमा सम्बोधन गर्दै वहाँले ग्रामीण स्वास्थ्य संस्थामा दरबन्दी अनुसारको चिकित्सक नर्स लगायतका स्वास्थ्य कर्मीको व्यवस्था गर्न मन्त्रालयले उच्च प्राथमिकता दिएको बताउनुभयो सर्वोच्च अदालतले हिजोका लागि पेशी तोकेको संवैधानिक निकायमा गरिएको नियुक्ति विरूद्ध परेको मुद्दा हेर्न नभ्याइने सूचीमा परेको छ सर्वोच्च अदालत संवैधानिक इजलासमा अन्तिम सुनवाईका लागि पेशी तोकिएको संवैधानिक निकायमा गरिएको नियुक्ति विरूद्धको मुद्दा समय अभावका कारण हेर्न नभ्याइने सूचीमा परेको हो यसअघि सर्वोच्च अदालत संवैधानिक इजलासले पेशी नसर्ने र मुद्दा स्थगित नहुने गरी व्यवस्था गर्न आदेश दिएपछि अन्तिम सुनवाई गर्न हिजो पेशी तोकिएको थियो यति एयरलाइन्सको माग एक गते पोखरामा भएको दुर्घटनाको छानबिनका क्रममा दुर्घटना हुनु केही समय अघि विमान उडानको नेतृत्व सहचालकबाट मुख्य चालकले चालक लिएको पाइएको छ दुर्घटना जाँच आयोगले सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदन अनुसार विमानको बायाँतर्फको सीटमा क्याप्टेन बसेको र प्रशिक्षक पाइलट दायाँतर्फ बसेको कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीमा रेडियो नेपालको प्रसारण क्षमता विस्तार तथा प्रादेशिक कार्यक्रम सञ्चालनमा प्रदेश सरकार सहकार्य गर्न इच्छुक रहेको बताउनु भएको छ हिजो रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले कर्णालीमा रेडियो नेपालको थप प्रसारण पहुँच विस्तारबारे गर्नुभएको भेट का क्रममा मुख्यमन्त्री शर्माले प्रदेश सरकार रेडियो नेपालको उन्नयन तथा विकासमा सहकार्य गर्न तयार रहेको बताउनु भएको हो पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ कोषले हिजो पत्रकार सम्मेलन गरी फागुन छ गते शनिबार पर्ने महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो बजेको समाचार सकिन्छ अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ रेडियो नेपाल सुन्दै नमस्ते